हामीले पश्चिमा मुलुकबाट धेरै कुराहरू अपनाएका छौँ, केही राम्रा कुरा केही नराम्रा कुरा, र ती मध्ये एउटा कल्चर हो डेटिङ कल्चर। अहिले युथमा एकदमै पपुलर बनेको यो कल्चरले हाम्रो समाजमा कस्तो खालको प्रभाव पारिरहेको छ त त्यसैको बारेमा छलफल गर्न आएका छौँ। नमस्कार, म बबिना पौडेल। नमस्कार, म विकास श्रेष्ठ मिलन। विशेष गरेर विवाह पूर्व चाहिँ हामीले एकअर्कालाई भेट्नेसम्म पनि हाम्रो परिस्थिति पूर्वीय संस्कृतिमा नरहेको अवस्थामा डेटिङ कल्चर हाम्रोमा यसरी फस्टाइराखेको छ कि एकअर्कालाई जान्नको निमित्त यसले मद्दत पनि पुर्याइराखेको छ र वैवाहिक जीवनमा चाहिँ यसले किसिमको चाहिँ वितृष्णा पनि जगाइराखेको छ भन्ने कतै कतै आरोप लागिराखेको घटना युवाहरूको विचार लिनको लागि आएका छौँ। सुरुवातमा परिचयतर्फबाट जान्छौँ। परिचय हामी यहाँबाट। नमस्ते, म विवेक भट्टराई, म शिक्षण पेसामा आबद्ध छु। नमस्कार, म भिन्तुना राज भण्डारी, म चाहिँ अहिले डिफ्रेन्ट स्कुल्सहरूमा म्युजिक टिचिङ गर्दैछु। नमस्कार, मेरो नाम ऐश्वर्या कुलाल, म एउटा जर्नलिस्ट र डिजिटल आर्टिस्ट हो। नमस्कार, मेरो नाम चाहिँ रविन ढकाल, म चाहिँ अहिले एउटा रिसर्च कम्पनीमा रिसर्च एनालिस्टको पोजिसनमा छु। सबैजना साथीहरूलाई स्वागत छ तपाईँहरूलाई। तपाईँहरूको विचारले आज चाहिँ केही हामीले मार्गनिर्देश हुनेछ भन्ने अपेक्षाका साथ सुरुवातमा प्रश्न चाहिँ के रहन्छ भन्दाखेरि डेटिङ भन्नाले चाहिँ हामीले कसरी बुझ्छौँ अथवा हाम्रो चाहिँ यसको यो आयामको विषयमा हाम्रो चाहिँ के धारणा छ, सरबाटै सुरु गरौँ क्यारे। अब डेटिङ भन्नाले सामान्य रूपमा अविवाहित महिला अथवा पुरुषले एक अर्कासँग विवाह पूर्व भेट्नलाई, केही रमाइलो गफ गर्नलाई, केही जीवन सम्बन्धी बुझ्नलाई र वैवाहिक जीवनमा बाँधिनलाई चाहिँ गरिने एउटा भेटघाट हो। अब यो अहिले आएर चाहिँ विभिन्न उमेर समूह र विवाहित अविवाहित तथा अन्य तरिकाबाट पनि अपनाइरहेको चाहिँ देखिन्छ। र उहाँले भन्नुभयो जस्तै डेटिङ होइन विवाह पूर्व अथवा कुनै पनि सम्बन्ध भेटघाट हो भन्ने तत्काललाई भेटघाट। र हाम्रो नेपालमा चाहिँ कल्चर कस्तो पनि रहेको छ भने विवाह गर्नु अघि चाहिँ डेट जाने, धेरै बेसिकल्ली चाहिँ यो कल्चर रहेको छ। विवाह गर्नु पूर्व अथवा इन्गेजमेन्ट पूर्व डेट जाने चलन रहेको छ। यसले चाहिँ कस्तो प्रभाव पारिरहेको छ जस्तो तपाईँलाई लाग्छ त? मेरो विचारमा चाहिँ आई थिङ्क इट्स भेरी इम्पोर्टेन्ट टु नो अ पर्सन बिफोर यु गेट म्यारिड होइन। सो अभियसली भेट्नु, उहाँको बारेमा जान्नु, अनि अब कम्प्याटेबल छ कि छैन त्यो थाहा पाउनु चाहिँ एकदम जरुरी छ जस्तो लाग्छ। सो आई थिङ्क डेटिङ इज गुड। यता चाहिँ उहाँ पेसाले रिसर्चर पनि हुनुहुन्छ सर, तपाईँलाई चाहिँ प्रश्न के छ भन्दाखेरि पछिल्लो समय जुन किसिमले चाहिँ डेटिङमा चाहिँ गएर एकअर्कालाई जान्न पाउने महत्त्वको विषयमा कुराकानी गरिराखेको छ, यसले वास्तवमै चाहिँ असल मात्रै प्रभाव परिराखेको छ या यसको केही आयाम अन्य पनि छ? अब यो कुरा गर्दाखेरि चाहिँ हामीले अब विभिन्न वर्ल्डकै विभिन्न कल्चरहरूको बारेमा पनि कुरा गर्नुपर्ने हुन्छ। किनभने अब जे कुरा बाहिर वेस्टर्न कल्चरहरूमा छ, फर इक्जाम्पल युएस भयो, युके भयो, त्यो कुरा नेपालमा लागू नहुन सक्छ। फर इक्जाम्पल कस्तो भन्दाखेरि अब नेपालमा स्पेसली यो डेटिङ भन्ने शब्द अथवा डेटिङ भन्ने जुन गरिन्छ त्यो चाहिँ युथहरूमा बढी पपुलर छ। अब त्यही कुरा अब युएसमा इभन तपाईँको डिभोर्सीहरूको लागि अथवा एकदम बुढा मान्छे जसले चाहिँ बिहे गरिसकेको छैन उहाँहरूमा पनि पपुलर छ। सो मलाई लाग्छ यो एकदम कल्चरल डिफ्रेन्सेसहरूको कारणले गर्दाखेरि यसमा अझै गहन ऊ चाहिँ गर्न इम्पोर्टेन्ट छ जस्तो लाग्छ मलाई चाहिँ। अब र उहाँले भनिराख्दाखेरि मैले यहाँ ऐश्वर्याजीलाई सोध्न चाहेँ, अघि भर्खर हाम्रो मिलनले पनि भन्नुभएको थियो वितृष्णा जागेको विवाहप्रति चाहिँ, विवाहमा मोह अलिकति कम भएको अथवा डेटिङ गरे पश्चातको त्यो विवाहले चाहिँ माया अलिकति कम हुँदै गएको, अनि त्यसपछि चाहिँ डिभोर्सको कारणहरू पनि त्यही बन्दै गएको जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? मेरो पर्सपेक्टिभमा चाहिँ डेटिङ, मेरो बुझाइमा चाहिँ डेटिङ कसलाई भन्छु भन्दा एउटा प्रेमी प्रेमिका जो चाहिँ एकअर्कालाई हेर्दाखेरि म चाहिँ उसँग लाइफ स्पेन्ड गर्न चाहन्छु होइन, म चाहिँ उसँग लाइफ प्लान गर्न सक्छु जस्तो फिल गरेपछि हुन्छ नि, लभवाला फिलिङ भन्छ नि है, त्यस्तो फिल गरिसकेपछि चाहिँ रिलेसनसिप अगाडि बढाउँछन्, भेटघाट गर्छन्, त्यसलाई म डेटिङ भन्न रुचाउँछु होइन। अनि जुन हजुरले भन्नुभयो म्यारिजलाई असर पार्छ होइन, बिकज यो किन हुन्छ जस्तो लाग्छ भने पहिला होइन, पहिलाको जेनेरेसनमा हाम्रो मम्मी बाबाको जेनेरेसनमा चाहिँ के हुन्थ्यो भने डेटिङ गर्ने त्यस्तो प्रथा थिएन होइन। अहिले नै हो, अहिले विदेशी ट्रेन्ड भनौँ अनि सोसल नेटवर्किङ साइट्स एसेक्ट्राबाट चाहिँ हामीले सिक्दै आउँदैछौँ होइन। डेटिङ भन्ने चाहिँ कुल रहेछ, डेट गर्नुपर्ने रहेछ, गर्लफ्रेन्ड बनाउनु पर्ने रहेछ, बोयफ्रेन्ड बनाउनु पर्ने रहेछ, यो ट्रेन्ड आएको छ होइन। अनि यो ट्रेन्डले चाहिँ के विकास गरिरहेछ युथहरूमा, आई डोन्ट वान्ट टु से ओन्ली युथ होइन, एडल्टहरू पनि छन्, टिन पनि छन् होइन।
उनीहरूमा चाहिँ के विकास भएको छ भने डेट गर्नुपर्छ अनि नट ओन्ली टु वान पर्सन होइन, एउटा मान्छेसँग मात्र रिलेसनसिपमा किन बस्ने, उसँग मलाई प्रब्लम आयो भने म अर्कोसँग जान्छु होइन, अर्को पार्टनर खोज्छु, त्यस्तो डेभलप भइरहेछ। अनि त्यसले त अभियसली म्यारेजमा असर परिहाल्छ, बिकज एक दुईजना भन्दा बढी पार्टनर रोज्ने हाम्रो अहिलेको प्रथा छ भने अब एउटा पार्टनर म्यारेज गरिसकेपछि त एउटैसँग बस्नुपर्छ नि त, अनि त्योसँग कसरी लाइफ कसरी प्रपरली चल्छ त, त्यही हो, इन्ट्रेस्टको कमी पनि हुन्छ अनि पछि एउटैसँग एडजस्ट गर्ने वातावरण पनि कम हुँदै जान्छ जस्तो लाग्छ। यहाँनिर अर्को उहाँको प्रश्नबाट उहाँले उत्तर दिनुभएकोबाट चाहिँ एउटा प्रश्न के उठिराखेको छ भने डेटिङ हुनको लागि प्रेम हुनै पर्छ या आकर्षण मात्र पनि त्यसको कारण हुन सक्छ? अहिलेको अवस्थामा चाहिँ प्रेम हुनैपर्छ भन्ने लाग्दैन मलाई होइन, किनकि अहिले हजुरहरूले देख्न सक्नुहुन्छ होइन धेरै एप्लिकेसन छ, डेटिङको एप्लिकेसन नै छ क्या, लाइक टिन्डर भयो, फेसबुकमा नि स्ट्रेन्जरहरू हुन्छन् होइन, उनीहरूले एकअर्कालाई चिनेकै हुँदैनन् होइन, यु डोन्ट निड टु बी क्लोज टु इच अदर टु लभ समवान अर टु डेट समवान अहिलेको ट्रेन्डमा चाहिँ। सो अहिले चाहिँ लभलाई नै प्रेमलाई नै प्राथमिकता दिन्छन् जस्तो लाग्दैन मलाई। र उहाँले भन्नुभयो अब सोसियल मिडियामा कसैलाई चिन्नु पर्दैन, जान्नु पर्दैन र जान्नकै लागि चाहिँ डेट गरिन्छ, यसरी स्ट्रेन्जरहरूसँग आफूले नचिनेको मान्छेसँग डेट गर्दाखेरि चाहिँ धेरै सामाजिक घटनाहरू दुर्घटनाहरू पनि भइरहेको छ, यसलाई कस्तो रूपमा लिनुहुन्छ त? मेरो ओपिनियनमा चाहिँ म चाहिँ स्ट्रेन्जर्सहरूसँग चाहिँ त्यति लाइक त्यो कुरा गर्ने ओपन अप चाहिँ हुँदैन होइन, सो यो कुरा चाहिँ मेरो लागि आउट अफ माई के भन्छ आउट अफ माई बक्स हो। एन्ड अभियसली अब स्ट्रेन्जरसँग भेट्दाखेरि सबैजना मान्छे राम्रो हुन्छ भन्ने पनि छैन र सबैजना नराम्रो हुन्छ भन्ने पनि छैन होइन। अब कोही तपाईँले स्ट्रेन्जर भेट्नु होला लाइक तपाईँको यु गेट अलङ रियली वेल अनि राम्रो हुन्छ, कोही चाहिँ म्यारिज बिहा नै गर्नुभएको पनि छ र कोहीको चाहिँ अभियसली प्रब्लम पनि आउँछ, बिकज कस्तो छ मान्छे, को छ कहाँ छ यो थाहा हुँदैन, अनि त्यसले पनि चाहिँ हाम्रो यो जुन सोसियल प्रब्लम्सहरू चाहिँ इन्क्रिज गरेको छ त्यसले। अब कुरा चाहिँ हामीले यता फेरि विवाहतर्फ लैजाउँ, सरबाट जान्न चाहेको विशेष गरेर पछिल्लो समयको चाहिँ हिसाबले चाहिँ डिभोर्स रेटको लागि चाहिँ डेटिङलाई पनि कारण बनाइएको छ, डाइरेक्ट रिजन होइन कि इन्डाइरेक्ट रिजन। विवाह अगाडि चाहिँ डेटिङ गर्यो, त्यसपछि एकअर्कालाई चाहिने भन्दा बेसी जान्ने मौका पायौँ या जान्ने मौका पायौँ, त्यसपछि विवाह पश्चातका समयमा चाहिँ त्यो किसिमको प्रमिसेसहरू विवाह अगाडि देखाइएका डेटिङमा देखाइएका जुन किसिमका प्रेम त्यसपछि केयरहरू नभएपछि फेरि विवाहपछिको सम्बन्धमा विवाहोत्तर सम्बन्धमा चाहिँ फाटोहरू आउने अथवा एकअर्कालाई आरोप लाउने, पहिला यस्तो थियो भन्ने, त्यसले पनि प्रभाव परिराखेको छ भन्ने खालको। यसलाई चाहिँ तपाईँ सत्य मान्नुहुन्छ या यो मात्र कारण हो बताउने भन्नुहुन्छ? यस्तो छ, अब त्यो कारण हुँदै होइन भन्न चाहिँ सकिँदैन होइन, सायद कारण हुन सक्छ, तर एउटा पनि त्यसमा अर्को पक्ष के छ भने तपाईँ नर्मली कोही मान्छेसँग एरेन्ज म्यारेज गर्नुहुन्छ भने त्यसबाट पनि त विवादहरू आइरहेको हुन्छ नि त। अब त्यो हामी दुइटाको फ्याक्ट चेक गर्नुपर्छ क्या, अब त्यसबाट कसको बढी चाहिँ विवाद आइरहेछ भनेर अहिले नै त्यसरी चाहिँ भन्न मिल्दैन। कहिलेकाहीँ कस्तो हुन्छ भने इभन तपाईँले कोही मान्छेलाई चिन्नु नै भएको छैन र उहाँसँग बिहे गर्नुभयो भने त्यति बेला बढी समस्या आइदिन सक्छ। के अरे यदि कोही मान्छेलाई तपाईँले अगाडि चिनेर चाहिँ अथवा अगाडि डेट गरेर भनौँ न डेट गरेर बिहे गर्नुभएको छ भने सायद त्यति बेला चाहिँ बढी जानिसकेको हुन्छ अगाडि नै, सो त्यति बेला समस्या नआउला कि त्यो पक्षहरू पनि हेर्नुपर्छ हामीले। दुइटै कुराको पक्ष हेरेर हामीले सायद त्यो यतिकै त भन्न चाहिँ मिल्दैन। कहिलेकाहीँ बढी जान्दाखेरि अब हामीले अघि भनिरहेछौँ बढी जान्दाखेरि विवाहलाई असर परेको त होइन, हुनसक्छ, किनभने कोही अब यस्तो छ नि त, अब कोही मान्छेहरू अब उहाँ अघि त्यो कुरा यस्तो केही कुरा झुट बोल्ने अथवा फेक गरिदिने, त्यो कुरा विवाहसम्म पनि थाहा भएन अथवा त्यही अनुसार विवाह गरिदियो भने त त्यति बेला त पछि त्यो कुरा अनफर्चुनेटली थाहा भयो भने त अथवा फर्चुनेटली थाहा भयो भने त्यति बेलादेखि नै विवाद त हुन्छ नि। थोरै बहुत अब मान्यताको कुरा गरौँ, पूर्वीय संस्कृतिमा छौँ, विशेष गरेर हाम्रो मान्यताहरूले चाहिँ विशेष गरेर अरेन्ज म्यारेजलाई सपोर्ट गरिराखेको छ या अरेन्ज म्यारेज गर्नुपर्छ, मातापिताले खोजिदिएको वरवधुसँग चाहिँ त्यो किसिमको सम्बन्धहरू हुन जरुरी छ, यो डेटिङलाई मान्दैन। अब यो मान्यतालाई चाहिँ कुन ढङ्गबाट हेर्ने हामीले, म यसरी प्रश्न गर्छु, हामीले पूर्वीय मान्यतालाई हेर्दाखेरि डेटिङलाई गलत भनिराखेको छ, फेरि युवाहरूको अहिले तत्कालको विचार डेटिङ त्यति धेरै गलत होइन भन्ने पनि आइराखेको छ, यो दुईटाको कम्पेरिजनमा तपाईँको विचार के रहन्छ? म डेटिङलाई गलत पनि भन्दिनँ होइन, म सही पनि भन्न चाहन्न होइन। कुन केही तरिकामा होइन, केही तरिकाको डेटिङ हुन्छ नि, कुनै
सम्बन्ध प्रेमी प्रेमिकाको सम्बन्ध चाहिँ हो असही पनि हुन्छ र कुनै चाहिँ सही पनि लाग्छ मलाई होइन एकअर्कालाई चिन्नु एकअर्कासँग कुरा सेयर गर्नु एउटा साथी जस्तो बन्नु त्यो राम्रो पक्ष पनि हो होइन अनि अब कसैले चाहिँ हुन्छ नि एकदम स्ट्रेट फरवर्ड भएर हुन्छ नि एकदम फर्चुनेट भएर प्रेम सम्बन्धमा बस्दिँदैनन् त्यसको लागि चाहिँ म गलत पनि भन्छु अनि हजुरले भने जस्तै अरेन्ज म्यारिज गर्दा अनि यो डेटिङले चाहिँ नराम्रो दृष्टिकोण पैदा गरिरहेछ बिकज हाम्रो जेनेरेसन हुन्छ नि हाम्रो आई डोन्ट थिङ्क नेपाली ट्रेन्ड हो डेटिङ गर्ने लभ रिलेसनसिपमा बस्ने अनि डेट गएर भेट्ने त्यस्तो मलाई हाम्रो ट्रेडिसन हो जस्तो लाग्दैन बिकज अब हाम्रो आन्टीहरूले हुन्छ नि हाम्रो मम्मी बाबाहरूले भनेको सुन्दाखेरि चाहिँ तिमीहरू जस्तो बाटोमा हात पक्रेर हिँड्यो भने त हाम्रो मम्मी बाबाले खुट्टा भाँच्थ्यो हाम्रो दाइले त खुट्टा भाँच्थ्यो यसरी भन्नुहुन्थ्यो होइन सो यो अभियसली नेपाली कल्चर त होइन अनि मम्मीहरूले आन्टीहरूले त्यसरी भन्दाखेरि भाँच्नुहुन्थ्यो भनेर भन्दाखेरि तपाईँलाई त्यो ठिक लाग्थ्यो कि लाग्दैन थियो अभियसली ठिक लाग्थ्यो बिकज अहिलेको युथहरू चाहिँ किन धेरै भायोलेन्ट किन बिग्रिरहेछन् नै भन्न चाहन्छु म होइन बिकज प्यारेन्ट्सको डर छैन होइन प्यारेन्ट्सले जति केयर गर्नुपर्ने जति आफ्नो छोराछोरीलाई टाइम दिनुपर्ने जति कन्सोल गर्नुपर्ने त्यो वातावरण छैन होइन डेटिङको गलत प्रयोग भइरहेछ डेटिङ आफैमा गलत हो भन्नुहुन्छ या डेटिङको प्रयोग चाहिँ गलत भइरहेको छ डेटिङको प्रयोग गलत भइरहेछ र डेटिङको प्रयोग गलत भइरहेछ भनेर भनिरहँदाखेरि चाहिँ मैले खुलेरै भन्न चाहेँ होइन अब हामी अब जे पनि कुरा गर्छौँ अलिकति धेरै एक्सेसिभ भएर गर्छौँ डेटिङ कल्चर अपनाइरहँदाखेरि कसैलाई जान्नु र त्यो सँगसँगै चाहिँ आफ्नो फाइदाको लागि शारीरिक सम्बन्ध राख्नको लागि आफ्नो समय टाइम पास गर्नको लागि चाहिँ बढी प्रयोग भएको जस्तो लाग्दैन तपाईँलाई यो डेटिङ कल्चर हाम्रो नेपालमा पनि पहिले डेटिङ नभएको भने होइन है जस्तो मेलापातमा जाँदाखेरि होइन त्यसै गरी रोदी घरमा जाँदाखेरि यी विभिन्न तरिकामा चाहिँ डेटिङ हुन्थे तर अहिले आएर के भयो भन्दाखेरि त्यो तरिका मात्र फरक भयो र नाम मात्र आए जस्तो भयो कि अनि अब यो डेटिङ अहिले आएर चाहिँ विशेष गरी यो शारीरिक सम्बन्धसम्म पुग्ने कुरा जुन छ जुन चाहिँ अहिले आएर विशेष गरी चाहिँ जुन युवा छन् युवाहरूले चाहिँ त्यसलाई बढी मात्रामा चाहिँ फोकस गरिरहेको देखिन्छ तर खासमा डेटिङ भनेको एउटा आपसी समझदारी र भोलिपर्सि चाहिँ वैवाहिक जीवन बाँधिनको लागि चाहिँ गरिने एउटा चाहिँ भेटघाट हो र त्यो सँगसँगै चाहिँ के पनि भयो भने सबै डेटमा नै सबै कुरा हुन्छ मैले विवाह गर्नु पनि किन जरुरी छ भनेर विवाह कम गर्न चाहिँ हाम्रो युवाहरू इच्छुक भएका हुन् कि के भन्न चाहनुहुन्छ मेबी यस बिकज अब जस्तै लाइक अहिलेको मान्यता अनुसार भनौँ न डेटिङमै सबै कुरा हुन्छ नि बिहा किन गर्ने वाइ बी कमिटेड एन्ड बी लाइक क्याप्ट प्रिजनर किन बन्ने भन्ने रेस्पोन्सिबिलिटी पर्छ सो लाइक प्रिजनर जस्तो किन फिल गर्ने लेट्स बी फ्री भन्ने सोचाइ पनि आइरहेको छ अहिले सो त्यो कारणले गर्दा चाहिँ न डेटिङलाई कम गर्ने हो कि डेटिङ नराम्रो हो कि हाम्रो विवाह हाम्रो जुन हामी सामाजिक रूपमा बन्धनमा बाँधिन्छौँ त्यो नै कम हुन थालेपछि त हामी कुनै बन्धनमा नबाँधेपछि त मान्छे खुला भएपछि अलिकति बिग्रिन्छन् नि होइन र सो डेटिङ नै नराम्रो त भन्नु मिल्दैन किनकि कोही अब डेटै नगरिकन पनि तपाईँ विवाहमा कसरी जाने होइन चिन्दै नचिनेको मान्छेसँग हाउ विल यु म्यारी हाउ विल यु स्पेन्ड यर होल लाइफ अब त्यो 1 महिना 2 महिना 3-4 वर्ष होइन कि तपाईँ आफ्नो पुरै लाइफ दिनुहुन्छ त्यो मान्छेलाई कसरी दिने चिन्नु पर्यो अनि डेटिङले गरेरै विवाह नगर्ने पनि कोही अब डेटै नगरिकन विवाह नगर्ने पनि छन् कोही डेट गरेर विवाह गरेर लाइफ लङ सँगै बस्ने पनि छ सो डेटिङलाई नै नराम्रो चाहिँ भन्नु पिन्तुराजीले चाहिँ डेटिङलाई नराम्रो नै भन्न मिल्दैन भन्नुभयो उहाँ सबैजना साथीहरूको त्यस्तै खालको विचार आइराखेको छ फेरि पूर्वीय संस्कृति पनि छ मान्यता पनि छ भन्ने खालको पनि कुरा आइराखेको छ रोदीमा भेट हुँदाखेरि पनि त्यसलाई डेटिङ मान्न सक्यो भन्ने खालको छ विभिन्न फरक तरिका या समय अनुसारका ती आफ्ना यो भए पछिल्लो समय आजको युवाले हामीले बुझ्दाखेरि चाहिँ आइडियल डेटिङ यस्तो हुनुपर्छ योभन्दा यता गयो भने यो गलत छ योभन्दा यता गयो भने पनि यो डेटिङको मान्यता रहेन भन्ने चाहिँ आइडियल डेटिङ चाहिँ कस्तो खालको हुनुपर्छ आदर्श चाहिँ एक किसिमको डेटिङ आई थिङ्क इट्स मोर अबाउट एकअर्कालाई चिन्ने अन्डरस्ट्यान्ड गर्ने अनि जस्तै अब एभ्री मान्छेको डिफ्रेन्ट पर्सनालिटी डिफ्रेन्ट हुन्छ अनि उसको चोइसेस उसको बिहेभियर उसको
आफ्नो सोचाइ पनि डिफ्रेन्ट हुन्छ होइन सो त्योसँग आफू कम्प्याटेबल छ कि छैन त्यो पनि आफूले हेर्नुपर्छ लाइक डेट गर्यो भन्दैमा रमाइलो गर्यो घुम्न गयो अनि त्यसपछि सोच्दै नसोच्दै ओके मैले योसँग डेट गरेर चाहिँ म योसँग विवाह नै गर्छु भन्ने सायद त्यस्तो नै गर्नुपर्छ जस्तो मलाई लाग्दैन अनि हाम्रो जुन मान्यताले चाहिँ डेटिङलाई गलत भन्छ त्यो सबै डेटिङलाई त्यसमा परिवर्तन आवश्यक कि यतिकै ठिक छ दुवै आफ्नो ठाउँमा राइट छ होइन जस्तै अब मलाई चाहिँ अब डेटिङ मन पर्दैन भने इट्स माई चोइस मैले अब डाइरेक्ट अरेन्ज म्यारेज अथवा विवाह गर्न सक्छु तर मलाई मनपर्छ भने चाहिँ आई थिङ्क आई सुड बी एबल टु फाइन्ड अ प्रपर पर्सन जस्तो लाग्छ अब कुनै चिज तपाईँको जस्तै तपाईँको मलाई मन पर्दैन मलाई तपाईँको मन पर्दैन भने त्यसमा कम्प्रोमाइज गर्नु पर्यो अथवा त्यसलाई अब कसरी करेक्ट गर्नु पर्यो अब हुँदैन दिनका दिन डेट गर्दै झगडा हुन्छ नि विवाह गर्दा झन् सँगै बस्दा कति झगडा हुन्छ होला सो आई थिङ्क त्यो वेमा पनि हामीले सोच्नुपर्छ डेट चाहिँ ब्रिज हो अथवा ट्रायल हो सर तपाईँ के भन्नुहुन्छ डेटलाई ट्रायलको रूपमा ब्रिजको यो ब्रिज नै हो होइन अनि यो चाहिँ अब कल्चर र कन्ट्री अनुसार पनि फरक हुन जान्छ कि जस्तो एउटा अध्ययनले के भनेको छ भन्दाखेरि कक्षा 5 देखि 6 मा पढ्ने अमेरिकी बालबालिकाहरूमा डेटको प्रेसर आउँछ अरे कि तर त्यो हाम्रोमा त छैन नि हाम्रोमा एटलिस्ट केही नभए पनि 11 अथवा 12 पढ्दाखेरि डेटिङ जाने चलन छ अब त्यो हुँदाखेरि चाहिँ अब डेट एउटा चाहिँ अब अन्डरस्ट्यान्डिङ र समाजलाई डेटसँगै एउटा समाजलाई पनि अगाडि लैजानुपर्ने चाहिँ हाम्रोमा आवश्यकता छ हामीले टोटल्ली पाश्चात्य मुलुकको डेटिङ कल्चर पनि लिन सक्दैनौँ र हाम्रो जस्तो पुरानो परम्परा अनुसार भेट्ने नहेली लमीद्वारा बिहा गर्ने त्यस्तो परम्परा पनि हामी अवलम्बन गर्न सक्दैनौँ एउटा ब्रिज चाहिँ बन्नै पर्नेछ ओके र सोही प्रश्न यहाँलाई पनि जान्छ जुन हाम्रो आइडल डेट भनेर चाहिँ तपाईँले कसरी छुट्याउनु भएको छ के हुनुपर्छ त्यो डेटमा अब त्यस्तो आइडियल डेट भनेर मैले अब एक्ज्याक्टली यो भनेर त भन्न मिल्दैन किनभने एभ्री मान्छेको आफ्नो अब डेट गर्ने तरिका तपाईँको अनुसार चाहिँ अब जस्तो यदि म कोही सँग डेट गयो भने मेन कुरा त हाम्रो कुराहरू मिल्नुपर्छ धेरै अब विभिन्न कुराहरूको चोइसेसहरू मिल्नुपर्छ हाम्रो अब लास्टमा भनौँ हाम्रो मन मिल्नुपर्छ त्यसपछि अनि फर्दर ल ठिक छ एउटा रिलेसनसिपमा बसेर पछि फर्दर फ्युचर प्लानिङ गर्न सकिन्छ होला मलाई लाग्छ त्यो एउटा आइडियल डेट मेरो लागि छ र हाम्रो अर्को एउटा चलन पनि के छ युथहरूमा बेसिकली भन्दाखेरि जुन विवाहपछि मात्रै हामी शारीरिक सम्बन्धलाई चाहिँ फोकस गरिरहेका अवस्थामा चाहिँ यु निड टु नो यर पार्टनर ऊ बेडमा कस्तो छ त्यही भएर पनि हामीले डेट गर्नुपर्छ भनेर चाहिँ मेनली फोकस भइरहेका छन् युवा तपाईँको डेटमा चाहिँ यो समावेश हुन्छ कि हुँदैन यो आइडल डेटमा अब त्यस्तो मानसिकता राखेर हामीले डेट गर्यो भने त एउटा पार्टनरसँग हजुर डेट गर्नुभयो होइन त्यसपछि ऊ ठिक लागेन बेडमा त्यसपछि नेक्स्ट चेन्ज गर्नुहुन्छ नि त हजुरले होइन त्यसपछि त्यो पनि ठिक नलाग्न सक्छ त्यसपछि फेरि चेन्ज अब यसरी कस्तो हुन्छ भने सेक्सुअल डिजायर्स बढ्दै जान्छ होइन टेम्पटेसन बढ्दै जान्छ सो यो त एउटा नकारात्मक नै भन्छु म चाहिँ विकृति नै ल्याउँछ हजुर अनि डिजिज हुन्छ नि सेक्सुअली ट्रान्समिटेड डिजिजहरू पनि त हुन्छ प्लस अबोर्सनको धेरै केसेस आइरहेको हुन्छ यस्तै तपाईँको समावेशित एउटा आदर्श डेटिङको हिसाबमा चाहिँ यी चिजहरू नभए पनि डेटिङ चाहिँ राम्रो हुन सक्छ अभियसली राम्रो हुन सक्छ होइन र डेटिङको कुरा छ होइन अब डेटिङ भावनात्मक हो कि शारीरिक हो त्यो कुरालाई हामीले बुझ्न जरुरी छ होइन अब भावनात्मक हो भने एब्सोल्युटली बेड नै चाहिन्छ भन्ने छैन होइन तर यदि शारीरिक हो भने उहाँले भने जस्तै होइन बेडबाट पनि नेपाली युवाले शारीरिक रूपमा यो किसिमको खुलापन ल्याएर डेट गर्न चाहिँ आवश्यकता हो या चाहिँ त्यसलाई विकृतिको रूपमा मान्नुपर्छ आजको युवाले के भन्छ आवश्यकता होइन यो विकृति नै हो होइन एक हिसाबमा शारीरिक सन्तुष्टि पनि चाहिन्छ तर हाम्रो समाजले त्यो दिँदैन हाम्रो समाजले नदिँदैमा हरेक कुरा रङ हुन्छ र यो रङ नै हो त्यही भएर मात्र हाम्रो समाजले नदिएको हो र तपाईँको विचारमा चाहिँ के लाग्छ यो कुरा त रङ होइन होइन तर समाजको मान्यता अनुसार के हुन्छ भन्दाखेरि एउटा निश्चित उमेर पुगिसकेपछि उसले पछि हुने यदि केही सम्बन्धहरू अगाडि बढेर ऊ परिपक्व छ कि छैन उसले पछिको भविष्य सोच्न सक्छ कि सक्दैन त्यसको आधारमा मात्र चाहिँ बिहा गरिदिएर चाहिँ एउटा सेक्सुअल रिलेसन चाहिँ इस्टाब्लिस गरेको हाम्रो समाजले मान्यता त्यो अनुसार चाहिँ दिइरहेको छ त्यो डिसिजन मेकिङ गर्नको लागि युवा आफै तयार हुनु पर्यो आफै तयार हुनु पर्यो लागि यो विवादित विषय बन्न सक्छ किनभने त्यसको लागि समाजले के भन्छ र व्यक्तिले अथवा चाहिँ मोरली के भन्छ भन्ने यो दुईटा चाहिँ विषय आइराखेको छ अब यो डेटिङलाई चाहिँ अन्ततः के गर्दाखेरि बेटर होला एक शब्दमा सबैजनाको गइदियो भने सबैजनाले आफ्नो आफ्नो विचार डेटिङमा राखिदिनु भयो भने अन्तमा हामी कार्यक्रमको करिब अन्तमा छौँ
अब नेपाली युवाले डेटिङ गर्ने कि नगर्ने, कसरी गर्ने? आई थिङ्क डेटिङ गर्नुपर्छ. यु सुड नो द पर्सन बिफोर यु स्पेन्ड यर होल लाइफ. अनि त्यसमा नि लाइक मेरो विचारमा चाहिँ बडीली अफेक्सन भन्दा पनि इमोसन एन्ड फिलिङ्स एन्ड हार्ट टु हार्ट कनेक्सन, त्यो चाहिँ मेन इम्पोर्टेन्ट हो. अब डेटिङ गर्नै पर्छ. डेटिङ नगरी एक अर्कालाई चिनिँदैन होइन. त्यो भइसकेपछि डेटिङ गर्नुपर्छ, तर त्यो हामीले कल्चरलाई पनि हेरेर डेटिङ गर्नुपर्छ. त्यति भएर सर के भन्नुहुन्छ? अनि डेटिङ त गर्नुपर्छ, किनभने एउटा मान्छेसँग के अरे अगाडि नै चिनजान भएपछि अब पछि विवाह पछि एकदम राम्रो सम्बन्ध हुन्छ जस्तो लाग्छ. र धेरै चाहिँ बाहिरको वेस्टर्न कल्चरबाट चाहिँ धेरै इन्फ्लुएन्स भएर चाहिँ गर्नुपर्छ भन्ने चाहिँ छैन फेरि. डेट गर्नुपर्छ अभियसली नै होइन, तर करेक्ट एजमा होइन, करेक्ट सोच लिएर र हो आई वान्ट टु बी हिज पार्टनर अर हर पार्टनर, यो सोच लिएर गर्नुपर्छ जस्तो लाग्छ मलाई. र आजको भेटघाट अथवा शब्द परिवर्तन गरेर हेर्दाखेरि आजको तपाईँहरूसँगको डेटिङ अत्यन्त धेरै फलदायी रह्यो वैचारिक रूपमा. तपाईँहरू धेरै सबैजनालाई धेरै धेरै धन्यवाद. अन्ततः उहाँहरूले भन्न चाहेको कुराहरूलाई मैले अन्तमा चाहिँ डेटिङ कल्चर हाम्रो समाजले मान्यता नदिँदैमा युवाहरूले आफ्नो सोचमा परिवर्तन नल्याउने होइन, बरु समाजले चाहिँ त्यो परिवर्तनहरूलाई चाहिँ आफू अनुकूल अथवा चाहिँ ती विकृति विपरीत रहेर भए पनि अथवा विकृतिलाई साइड लगाएर भए पनि त्यसलाई चाहिँ अनुकूल बनाउँदै लानुपर्छ. यी चिजहरूलाई डेटिङ अथवा यस्ता चाहिँ युवाहरूले स्वीकारिसकेका पक्ष परिवर्तनहरूलाई चाहिँ फेरि नकारेर अगाडि बढ्न सक्दैन भन्ने खालको र पक्कै पनि विकृति रहित डेटिङ चाहिँ सही हो युवाहरूको लागि, सबैको लागि. यही कुरामा चाहिँ आज हामीले कार्यक्रम टुङ्ग्याउने बेला भइसकेको छ. आजको लागि कार्यक्रम युथ फोरम यति नै. आगामी अङ्कमा अन्य धेरै यस्ता शीर्षकहरूमा कुराकानी गर्नका लागि हामी सबै आउनेछौँ. आजलाई सबैलाई बिदा दिनुहोस्, फेरि भेटौँला. नमस्कार.